त्यहाँसम्म गरेको थियौँ र फङ्सनमा अब्जेक्टलाई एज अ आर्गुमेन्ट पठाउँदाखेरि हामीले अरू नर्मल भेरिएबलहरू जसरी पठाउँछौँ त्यही किसिमले नै पासिङ बाई भ्यालु, पासिङ बाई अनि एड्रेस एन्ड पासिङ बाई रिफरेन्स यो तिनटै मेथड एप्लाई गर्न सकिन्छ। यो सबै सिमिलर नै हो। अब हामीले खालि डाटा टाइप नयाँ क्रिएट गरिसकेपछि त्यो डाटा टाइपलाई पनि बेसिक डाटा टाइपलाई जस्तै फङ्सनमा पास गर्दाखेरि अरू कुराहरू उस्तै हो। खालि फरक बेसिक डाटा टाइप सिङ्गल हुन्छ। अब युजर डिफाइन क्लासको टाइप भइसकेपछि त्यसभित्र मल्टिपल डाटा मेम्बरहरू हुन्छन्, तिनीहरूलाई एक्सेस गर्ने रुल युजिङ डट अपरेटर इनसाइड द क्लास विथ अब्जेक्ट एन्ड आउटसाइड क्लास। क्लास बाहिरबाट एक्सेस गर्दाखेरि त्यसलाई हामीले चाहिँ मेम्बर फङ्सन थ्रु प्राइभेट डाटालाई एक्सेस गर्न सक्छौँ। मेम्बर फङ्सनहरू जुन पब्लिक छ त्यसलाई डट अपरेटर युज गरिन्छ भनेर यी कुराहरू सबै त्यसमा आयो। अब अर्को यसमा मेमोरी इनिसियलाइजेसनको पाटो आउँछ। अब यसमा के छ भन्दा कन्स्ट्रक्टर एन्ड डिस्ट्रक्टर यो दुईटा फङ्सन। र कुनै पनि अब्जेक्ट हामीले क्रिएट गर्दाखेरि सबभन्दा पहिला त हामीले क्लास डिफाइन गरेका छौँ। प्रोग्राममा क्लास डिफाइन गर्छौँ अनि क्लास डिफाइन गरिसकेपछि अब त्यो क्लासभित्र सर्टेन मेम्बर डाटा होला, केही मेम्बर फङ्सन होला अनि त्यसपछि त्यसको जब हामी अब्जेक्ट क्रिएट गर्छौँ र अब्जेक्ट क्रिएट गर्दाखेरि के हुन्छ त एक्चुअल्ली भन्दाखेरि मेमोरी एलोकेसनको कुरा आउँछ। र मेमोरी एलोकेसन कति हुन्छ त अब्जेक्टको लागि भन्दा जति त्यसको डाटा मेम्बरहरू छ त्यो सबै डाटा मेम्बरहरूलाई चाहिने स्टोरेज एलोकेट गरिदिन्छ। त्यो एलोकेट गर्ने काम कसको हो भन्दाखेरि द्याट इज द फङ्सन अफ कन्स्ट्रक्टर। र कन्स्ट्रक्टरले मेमोरी एलोकेट गर्ने काम गर्छ कसलाई भन्दाखेरि अब्जेक्टको लागि। हामी जतिवटा अब्जेक्टहरू बनाउँछौँ त्यो प्रत्येक अब्जेक्टलाई कन्स्ट्रक्टरले मेमोरी एलोकेट गरिदिने काम गरेको हुन्छ। त्यो काम हामीले कसरी गरेको छ, इन्टरनल्ली के गरेको छ त्यो C++ को प्रोग्रामिङ ल्याङ्ग्वेजको मेकानिजममा हामी बाहिरबाट हेरेर त्यो देख्दैनौँ। खालि हामी के पाउँछौँ, अब्जेक्ट क्रिएट गर्छौँ, अब्जेक्ट क्रिएट गर्दाखेरि क्रिएट हुन्छ, त्यहाँ हामी भ्यालु राख्छौँ, स्टोर हुन्छ, सबै कुरा भइरहेछ। योभन्दा अगाडि सिम्पल बेसिक इक्जाम्पलहरूमा अब्जेक्ट क्रिएट गरेकै छौँ हामीले। सानो प्रोग्रामहरू लेख्दाखेरि अब्जेक्ट बनाइयो। अब त्यो अब्जेक्ट कसरी बन्यो, मेमोरी कहाँबाट क्रिएट भयो भन्ने कुरा सबै म्यानेजमेन्ट चाहिँ कन्स्ट्रक्टरले गर्छ। सो कन्स्ट्रक्टरको एउटा काम भनेको मेमोरी कन्स्ट्रक्ट गर्ने, अब्जेक्टको लागि मेमोरी एलोकेट गरिदिने काम एउटा मेजर काम यसको त्यो हो जुन यसले अलरेडी गरिरहेको हुन्छ। हामीले त्यो कन्स्ट्रक्टर त्यहाँ मेन्सन गरे पनि नगरे पनि यसले काम गरेकै हुन्छ। अब यसको जस्ट अपोजिट डिस्ट्रक्टर। डिस्ट्रक्टरले त्यो कन्स्ट्रक्टरले क्रिएट गरेको मेमोरीलाई डिस्ट्रोय गरिदिने काम गर्छ। अब त्यो डिस्ट्रोय कति बेला गर्छ भन्दाखेरि नर्मल जेनरल अब्जेक्टको केसमा त्यसको स्कोप जति बेला सकिन्छ, स्कोप सकिएपछि डिस्ट्रोय गरिदिन्छ, त्यसले मेमोरी रिलिज गरिदिन्छ। अब डाइनामिक अब्जेक्टको केसमा हामीले डाइनामिकल्ली क्रिएट गरेका छौँ भने हामीले डिलिट भनेर जब कल गर्छौँ पोइन्टरको नाम दिएर त्यति बेला उसले चाहिँ त्यसको लागि एलोकेट भएको मेमोरी सबै डिस्ट्रोय गरिदिन्छ, भनेको रिलिज गरिदिन्छ। त्यो मेमोरी एज अ फ्री मेमोरीको रूपमा मार्क हुन्छ। अनि यो दुईटा कन्स्ट्रक्टर र डिस्ट्रक्टरको मेमोरी क्रिएसन र डिस्ट्रक्सन मेन चाहिँ रोल चाहिँ त्यो भयो। अब त्यो मात्रै होइन, त्यो बाहेक हामी अरू पनि के गर्न सक्छौँ त भन्दाखेरि कन्स्ट्रक्टरलाई कुनै पनि अब्जेक्ट बनाइसकेपछि त्यो अब्जेक्टमा सर्टेन भ्यालुहरू सुरुमै इनिसियलाइज गरिदिने, त्यसको डाटा मेम्बरहरूलाई सर्टेन भ्यालुहरू एसाइन गरिदिने काम पनि हामी कन्स्ट्रक्टरलाई गराउन सकिन्छ। त्यसको लागि कन्स्ट्रक्टर नै युज हुन्छ। र यो च्याप्टरमा यो टपिक्समा यो अब्जेक्टको इनिसियलाइजेसन, वाट इज कन्स्ट्रक्टर, वाट इज डिस्ट्रक्टर, त्यो कन्स्ट्रक्टरभित्र अब डिफ्रेन्ट टाइप्स अफ कन्स्ट्रक्टर यिनीहरूको बारेमा यसमा आउँछ है। अब क्लास
भनेर हेर्ने बित्तिकै हामी क्लासमा के देख्छौँ, इट इन्क्याप्सुलेट्स बोथ डाटा एन्ड फङ्सन म्यानिपुलेटिङ देम इन्टु अ सिङ्गल युनिट। यो चाहिँ क्लास भन्ने बित्तिकै डाटा मेम्बर हुन्छ, मेम्बर फङ्सन हुन्छ, दुवैलाई उसले सँगसँगै एउटै क्लासभित्र बन्डलमा एउटै युनिटको रूपमा राखेको हुन्छ क्लासले। अब यसमा स्ट्यान्डर्ड डाटा टाइपहरू जुन जस्तै स्ट्यान्डर्ड डाटा टाइप मिन्स इन्टिजर, क्यारेक्टर, फ्लोट, डबल भनेर बेसिक डाटा टाइप्सहरू, बिल्ट इन डाटा टाइप जुन ल्याङ्ग्वेजमा दिएको छ अलरेडी त्यस्तै डाटा टाइप जस्तै अब यहाँ पनि हामीलाई क्लासको अब्जेक्टहरूलाई इनिसियलाइज गर्नु पर्यो भने त्यसको लागि पनि देयर मस्ट बी सम प्रोभिजन। ल्याङ्ग्वेजमा त्यो हुनुपर्छ, हुन्छ नै। त्यसैले क्लासमा पनि त्यो प्रोभिजन छ र त्यो प्रोभिजन हामीले के को आधारमा गर्छौँ भन्दाखेरि देयर इज सम स्पेसल मेम्बर फङ्सन्स। अब यो C++ मा दुईटा स्पेसल मेम्बर फङ्सन जुन मैले भने कन्स्ट्रक्टर र डिस्ट्रक्टरको रूपमा आउँछ। एउटाले कन्स्ट्रक्ट गर्छ, अर्कोले डिस्ट्रक्ट गर्छ। त यो सबै इन्टरनल्ली बाहिर हुन्छ, तर हामीले त्यसमा सर्टेन भ्यालु सुरुमै एसाइन गर्नु पर्यो भने त्यसको लागि अब कन्स्ट्रक्टरलाई युज गर्न सक्छौँ। सो constructor enables an object to initialize itself during creation, and the destructor destroys the object when it is no longer required by releasing all the resources allocated to it. यो भन्नुको अर्थ कुनै पनि कन्स्ट्रक्टरले अब्जेक्ट क्रिएट गरिसकेपछि त्यसलाई इनिसियलाइज गर्ने कामलाई पनि कन्स्ट्रक्टरलाई हामीले गराउन सक्छौँ। आफै इनिसियलाइज गर्दैन, हामीले त्यहाँ कन्स्ट्रक्टरलाई के भ्यालु इनिसियलाइज गर्ने भन्ने कुरो लेख्नु पर्यो कोडमा। जस्तै इक्जाम्पलको लागि कुनै एउटा स्ट्यान्डर्ड डाटा टाइप इन्टिजर छ, त्यो इन्टिजर भन्ने भेरिएबल डिफाइन गर्दा हामीले इन्ट एक्स भनेर डिफाइन गर्यौँ र त्यो इन्ट एक्स डिफाइन गरिसकेपछि अनि एक्स इज इक्वल टु समथिङ 0, एक्स इज इक्वल टु 0 भनेर केही भ्यालु एसाइन गरौँ। त्यो अप्सन इनिसियलाइजेसन हो, तर एट द टाइम अफ डिक्लेरेसन नभएर डिक्लेरेसन पछि गएर इनिसियलाइज गरियो। अब त्यही कुरालाई इन्ट एक्स इक्वल टु 0 भनेर सिधै लेख्यो भने डिक्लेरेसन पनि त्यही भयो, इनिसियलाइज पनि सँगसँगै भयो। हो त्यस्तै यो अब्जेक्ट पनि हामीले अब्जेक्ट कुनै एउटा क्लासको अब्जेक्ट क्रिएट गर्दा गर्दै भ्यालु पनि सँगसँगै इनिसियलाइज गरिदिने हो। त्यस्तो काम गर्नु पर्यो भने कन्स्ट्रक्टरलाई युज गर्न सकिन्छ। अब यसको डेफिनिसन स्पेसल फङ्सनको रूपमा कन्स्ट्रक्टरलाई कसरी डिफाइन गर्ने भन्दाखेरि कन्स्ट्रक्टर इज स्पेसल मेम्बर फङ्सन। यो चाहिँ मेम्बर फङ्सन नै हो, अरू मेम्बर फङ्सन जस्तै एउटा मेम्बर फङ्सन हो whose task is to allocate the required memory for the object when they are instantiated or created, as well as initialize the objects of his class. भनेपछि कन्स्ट्रक्टरको मेन काम भनेको यसको प्री डिफाइन टास्क भनेको जस्ट मेमोरी क्रिएसन, मेमोरी एलोकेसन हो। चाहिने जति मेमोरी एलोकेट गरिदिन्छ कन्स्ट्रक्टरले। यसको लागि हामीले कन्स्ट्रक्टरलाई केही भन्नु पर्दैन, केही लेख्नु पर्दैन, इन्टरनल्ली आफै गरिरहेको हुन्छ। कन्स्ट्रक्टर अलरेडी त्यहाँ प्रेजेन्ट हुन्छ। तर हामीलाई अब अब्जेक्टको लागि यो इनिसियलाइज गर्नु पर्यो भने यो काम कन्स्ट्रक्टरले आफै हामीले नभनिकन गर्दैन। त्यसैले प्रोग्रामको कोडमा क्लासको डिक्लेरेसन गर्दाखेरि यदि अब्जेक्टहरूलाई हामीले इनिसियलाइज गर्नुपर्ने छ भने कन्स्ट्रक्टरलाई हामीले डिफाइन गर्नुपर्ने हुन्छ। फेरि के को लागि भन्दाखेरि अब्जेक्टको यो इनिसियलाइजेसनको कामको लागि। यो मेमोरी एलोकेसनलाई हामीले डिफाइन गर्नु परेन, यो अलरेडी डिफाइन छ। क्लास डिफाइन गरिसकेपछि क्लास सँगसँगै अलरेडी आइहाल्छ त्यो कन्स्ट्रक्टर, डिस्ट्रक्टर पनि सँगै आइहाल्छ। र हामीले केही पनि नलेखे पनि अब्जेक्ट हामीले क्रिएट गर्छौँ, अटोमेटिकल्ली क्रिएट हुन्छ। हो त्यो काम सबै कसले गरे हो भन्दाखेरि यही कन्स्ट्रक्टरले गरे हो। र एक्स्ट्रा काम इनिसियलाइजेसनको काम पनि यदि हामीलाई चाहियो, अब्जेक्टलाई इनिसियलाइज गर्नु पर्यो भने त्यो केसमा कन्स्ट्रक्टरलाई हामीले डिफाइन गर्नुपर्छ। फेरि अब कन्स्ट्रक्टर कस्तो हुन्छ, यसको फिचरहरू के हुन्छ त्यसलाई हेर्दाखेरि कन्स्ट्रक्टर हैज द सेम नेम एज इट्स क्लास। यो एउटा पोइन्ट
नोट गरिराखौँ राम्रोसँग। कन्स्ट्रक्टर भन्ने बित्तिकै यसको नेम भनेको अरू हामीले केही पनि लेख्न पाउँदैनौँ। कन्स्ट्रक्टरको नेम जहिले पनि क्लास नेम जे छ त्यही हुन्छ। अब कन्स्ट्रक्टर नै लेखिया छैन भने कुरै सक्यो। त्यसमा हामीले इनिसियलाइजेसनको पार्ट केही पनि गरेका छैनौँ प्रोग्राममा भने लेख्नै परेन, त्यो सम्झिनु पनि परेन। तर जब हामी कन्स्ट्रक्टरलाई डाटा इनिसियलाइजेसनको काम जिम्मा दिन्छौँ त्यति बेला हामीले कन्स्ट्रक्टर त्यहाँ डिफाइन गर्नुपर्छ। अब डिफाइन गर्दाखेरि कन्स्ट्रक्टर भनेर अरू कुनै पनि नाम लिएर हामीले मेम्बर फङ्सन बनाउन मिल्दैन। र यसको नेम के हुनुपर्छ भन्दाखेरि नेम मस्ट बी सेम एज क्लास नेम। क्लास नेम जे छ यसको नेम त्यही हुन्छ। अर्को कन्स्ट्रक्टर हेज नो एनी रिटर्न टाइप। र रिटर्न टाइप भन्ने यसमा केही पनि आउँदैन। जस्तै अरू फङ्सन मेम्बर फङ्सनहरू डिफाइन गर्दा हामीले केही न केही एउटा रिटर्न टाइप त्यसमा लेख्छौँ, हुनुपर्छ। अब फङ्सनले केही पनि रिटर्न गर्दैन भने पनि भोइड भनेर लेखिदिन्छौँ, केही पनि रिटर्न गर्दैन भन्ने इन्डिकेट गर्नलाई। तर यो कन्स्ट्रक्टरमा भोइड पनि हुँदैन, अरू कुनै डाटा टाइप पनि हुँदैन रिटर्न टाइपमा। सो दिस इज द मेम्बर फङ्सन, स्पेसल टाइप अफ मेम्बर फङ्सन विदाउट एनी रिटर्न टाइप एन्ड नेम इज सेम एज क्लास नेम। यति कुरा सम्झिनु पर्यो। जस्तै इक्जाम्पलको लागि हेरौँ, स्याम्पल भन्ने एउटा क्लास भयो, क्लास स्याम्पल। अब प्राइभेटमा यसमा प्राइभेट मेम्बरहरू यहाँ डिफाइन गरिन्छ। त्यसपछि पब्लिकमा गयौँ, पब्लिकमा यहाँनिर यो स्याम्पल भनेर यहाँ आयो। अनि दिस इज द कन्स्ट्रक्टर। अब यो लेखेन भने प्रोग्रामले काम गर्छ कि गर्दैन? गर्छ। अब प्रोग्राममा अब्जेक्ट क्रिएट हुन्छ कि हुँदैन? हुन्छ। कसरी हुन्छ? कन्स्ट्रक्टरले हो अब्जेक्ट क्रिएट गर्ने, तर इन्टरनल्ली उसले आफै गरिरहेको हुन्छ। त्यो अलरेडी कन्स्ट्रक्टर डिफाइन छ, हामीले यहाँ डिफाइन गरिराख्नु पर्दैन। तर हामीले किन डिफाइन गर्नु पर्यो कन्स्ट्रक्टर भन्दाखेरि त्यो कन्स्ट्रक्टरलाई मेमोरी एलोकेसनको अतिरिक्त एडिसनल टास्क हामीले यो इनिसियलाइजेसनको काम गराउनु पर्यो भने त्यो केसमा कन्स्ट्रक्टरलाई यहाँ डिफाइन गर्नुपर्ने हुन्छ। त डिफाइन गर्दाखेरि नाम के राख्ने? क्लासको नेम जे छ त्यही नेम यहाँ पनि राख्नु पर्यो। यो नेम र यो नेम सेम हुनु पर्यो। अब यसको अगाडि हेरौँ, यहाँ रिटर्न टाइप पनि केही पनि छैन, रिटर्न टाइप हुँदैन। अब यताभित्र फङ्सन भएकोले यहाँभित्र आर्गुमेन्टहरू चाहिँ हामीले आवश्यकता अनुसार पठाउन सक्छौँ, तर रिटर्न टाइप केही पनि हुँदैन। यो एउटा कन्स्ट्रक्टरको सिन्ट्याक्स नेम। ठिक छ? आवाज आइरहेछ मेरो? आइरहेछ सर। यो यति कुरा पहिला भयो। कन्स्ट्रक्टर भन्ने बित्तिकै यसको काम मेमोरी एलोकेसन गर्ने हो, अटोमेटिक गर्छ। र यसलाई इनिसियलाइज अब्जेक्टलाई इनिसियलाइज गर्ने काम पनि गर्नु पर्यो भने हामीले डिफाइन गर्नुपर्छ। नेम चाहिँ क्लास नेमको सेम नेम हुन्छ, रिटर्न टाइप हुँदैन। यति कुरा बुझ्ने पहिला। अब अर्को यसको फिचर के हुन्छ त भन्दा त्यो हेर्दाखेरि यो कुरा हुन्छ भन्ने कुरा देखियो। अब अर्को यसको एक्जिक्युसनको कुरा गर्दाखेरि हामीले कन्स्ट्रक्टरलाई आफैले कल गर्नु पर्दैन। जसरी अरू मेम्बर फङ्सनहरू हुन्छ, अरू मेम्बर फङ्सनहरू अब्जेक्टले कल गर्नुपर्छ एक्जिक्युट हुनलाई। जति बेला कल गर्छ त्यो बेला मात्रै एक्जिक्युट हुन्छ, कल नगरेपछि एक्जिक्युट हुँदैनन्। जहाँ चाहिन्छ त्यहीँ कल गर्छौँ हामीले। तर कन्स्ट्रक्टर इज सच टाइप अफ मेम्बर फङ्सन which is automatically executed when an object is instantiated or object is created. जब हामी अब्जेक्ट डिक्लेयर गर्छौँ नि प्रोग्राममा, क्लास बनाइसकेपछि अब अब्जेक्ट क्रिएट गर्छौँ भन्नुको अर्थ अब्जेक्टको डिक्लेरेसन गर्छौँ। र त्यो अब्जेक्टको डिक्लेरेसन गर्ने बेलामा जब त्यो स्टेटमेन्ट एक्जिक्युट हुन थाल्छ त्यति बेला अटोमेटिकल्ली कन्स्ट्रक्टर कल हुन्छ। कन्स्ट्रक्टरको नाम दिएर कल गर्नु पर्दैन, हामीले आफै एक्जिक्युट हुन्छ। त किन आफै एक्जिक्युट हुन्छ भन्दा त्यसको काम के हो? हामीले जति भेरिएबल जति अब्जेक्टहरू डिक्लेयर गर्छौँ त्यो सबै अब्जेक्टहरूको लागि चाहिने मेमोरी उसले एलोकेट गरिदिनु पर्ने हुन्छ। त्यही भएर अटोमेटिकल्ली एक्जिक्युट हुन्छ।
र जति अब्जेक्ट क्रिएट गर्दैछौँ हामीले त्यो सबैको लागि चाहिने इनफ मेमोरी जति चाहिन्छ त्यो सबै एलोकेट गर्दै नै काम गर्छ। त्यसको लागि त्यो अटोमेटिकल्ली एक्जिक्युट हुन्छ। त्यसपछि when an object is created the following process will take place। के हुन्छ अब्जेक्ट क्रिएट गर्दाखेरि भन्दाखेरि त्यसको लागि मेमोरी अकुपाई हुने भयो सर्टेन टाइमसम्मको लागि। त्यो मेमोरी कति चाहिन्छ भन्ने कुरो त्यसको डाटा मेम्बरमा डिफाइन हुन्छ। डाटा मेम्बर कति डिफाइन छ त्यसमा र चाहिने जति मेमोरीले रिजर्भ गर्छ। त्यसपछि द अब्जेक्ट इन्स्टेन्सिएसन डज नट रिजर्भ मेमोरी फर द मेथड। अब मेथड भनेको यहाँ फङ्सनलाई भने हो, मेम्बर फङ्सन। र मेम्बर फङ्सनहरूको लागि मेमोरी यो अब्जेक्ट क्रिएट गर्ने बेलामा रिजर्भ हुँदैन। त्यो कति बेला हुन्छ, हामीले क्लास डिक्लेरेसन गरेपछि जब प्रोग्राम एक्जिक्युट हुन थाल्छ सुरुमै वान टाइम यो फङ्सनहरूको लागि कतै मेमोरी एलोकेट गर्छ। त्यसपछि हरेक अब्जेक्ट जति हामीले क्रिएट गर्छौँ त्यो प्रत्येक पटक कन्स्ट्रक्टर एक्जिक्युट हुन्छ, मेमोरी एलोकेट गर्छ र त्यो सबै अब्जेक्टले फङ्सन कल गर्दाखेरि यही सुरुमै रिजर्भ भएको मेमोरी फङ्सनहरूको लागि जहाँ छ त्यहीँबाटै कल गर्छन्। तर अब्जेक्टहरूको चाहिँ इन्डिभिजुअल मेमोरी स्पेस हुन्छ इन्डिभिजुअल डाटा एलिमेन्ट स्टोर गर्नको लागि। अब अर्को एडिसन काम जुन अघि मैले भने एडिसनल काम चाहिँ के हो कन्स्ट्रक्टरको भन्दाखेरि टु इनिसियलाइज द मेमोरी। यो मेमोरी इनिसियलाइजेसन फर डाटा अफ द्याट अब्जेक्ट यो काम पनि कन्स्ट्रक्टरको हो। यसलाई हामीले कन्स्ट्रक्टरलाई डिफाइन गर्नुपर्छ, आफै गर्दैन। हामीले जबसम्म डिफाइन गर्दैनौँ कुन भ्यालु दिने कसरी त्यति बेलासम्म कन्स्ट्रक्टरले आफै केही गर्दैन, खालि मेमोरी स्पेस मात्रै बनाउँछ। जब हामी त्यसलाई फेरि डिफाइन गरिदिन्छौँ यो भ्यालु यो डाटा एलिमेन्टलाई दिने भनेर डिफाइन गरिदिन्छौँ त्यसपछि यसले त्यो काम पनि गर्छ र त्यसैको लागि यो युज गरिन्छ। So this function is the member function which is called automatically when object is created. In another word, the constructor is executed every time an object of that class is defined. जब हामी क्लासको अब्जेक्ट बनाउँदै जान्छौँ, अहिले एउटा अब्जेक्ट क्रिएट गरेँ त्यहाँ एक्जिक्युट भइहाल्छ, फेरि बिचमा गएर अर्को अब्जेक्ट क्रिएट गरौँ त्यहाँ पनि एक्जिक्युट। हरेक टाइम अब्जेक्ट क्रिएट गर्ने बेलामा यो कन्स्ट्रक्टर आफै एक्जिक्युट हुन्छ। It is of course possible to define a class which has no constructor at all। अब हामीले कन्स्ट्रक्टरै नभएको क्लास डिफाइन गर्न पोसिबल छ कि छैन भन्दाखेरि अफ कोर्स इट इज पोसिबल। जुन अगाडि हामीले योभन्दा अगाडि पढ्दाखेरि क्लास र अब्जेक्ट भनेर त्यहाँ सानो सानो इक्जाम्पलहरू जुन गऱ्यौँ त्यसमा कहीँ पनि कन्स्ट्रक्टर हामीले कहीँ पनि डिफाइन गरेका छैनौँ। काम त गरिरहेछ, अब्जेक्ट क्रिएट भइरहेछ, त्यो सबै इन्टरनल्ली हुन्छ, आफै भइरहेको हुन्छ। त्यही भएर कन्स्ट्रक्टरै नराखिकन पनि क्लास लेख्न पोसिबल छ, लेख्न सकिन्छ। कन्स्ट्रक्टर हामीले त्यति बेला मात्र राख्ने हो जति बेला हामीलाई इनिसियलाइजेसनको काम गर्नुपर्ने हुन्छ, त्यति बेला हामीले कन्स्ट्रक्टर राख्नुपर्ने हुन्छ। र जुन कन्स्ट्रक्टर आफै काम गरिरहेको हुन्छ विदाउट आवर डेफिनिसन त्यो कन्स्ट्रक्टर भनेको डिफल्ट कन्स्ट्रक्टर हो जुन अलरेडी ल्याङ्ग्वेजले डिफाइन गरिदिएको छ। ल यो बेसिक कुराहरू भयो कन्स्ट्रक्टरको। अब एउटा इक्जाम्पल हेरौँ यसमा। ल यो इक्जाम्पल यहाँ एउटा टेस्ट भन्ने क्लास र यो टेस्ट भन्ने क्लासभित्र प्राइभेटमा इन्टिजर ए क्यारेक्टर बी यो दुईटा डाटा छ। अब यो पब्लिकमा जाउँ। अब ल यहाँनिर आयो टेस्ट, ठिक छ। यो टेस्ट भने के हो भन्दाखेरि दिस इज द कन्स्ट्रक्टर। त यो कन्स्ट्रक्टरभित्र हामी के लेख्यौँ, जस्ट इनिसियलाइजेसन अफ डाटा एलिमेन्ट। ए भन्ने भेरिएबल जुन छ इन्टिजर यसलाई 0 भन्ने भ्यालु दियौँ, बी भन्ने जुन भेरिएबल छ यसलाई ह्यास भन्ने एउटा क्यारेक्टर इनपुट दियौँ भनेको एसाइन गऱ्यौँ। त्यसपछि यहाँ एउटा स्टेटमेन्ट लेखेँ कन्स्ट्रक्टर एक्जिक्युटेड भनेर। त कन्स्ट्रक्टर एक्जिक्युटेड भनेर लेख्यो। यसको ल डेफिनिसन अहिलेलाई यति भयो।
त सिम्पल डेफिनेसन यसको हामीले के थप्यौं, कन्स्ट्रक्टरले मेमोरी एलोकेट गर्ने काम आफै गरिहाल्छ। त्यही कन्स्ट्रक्टरलाई हामीले के पनि काम दियौं भन्दाखेरि जब कुनै अब्जेक्ट क्रिएट हुन्छ त्यो अब्जेक्टको ए भन्ने डाटा मेम्बरमा 0 भन्ने भ्यालु राख्ने, बी भन्ने डाटा मेम्बरमा ह्याश भन्ने एउटा क्यारेक्टर भ्यालु राख्ने भनेर यति काम दियौं। र एउटा स्टेटमेन्ट यो सी आउट कन्स्ट्रक्टर एक्जिक्युटेड भन्ने पनि यसले चाहिँ प्रिन्ट गर्छ भनेको आउटपुट यो देखाउँछ। यति काम गर्नलाई एउटा कन्स्ट्रक्टरलाई रिडिफाइन गरियो। अब सो भन्ने एउटा फंक्सन छ यहाँ र यसमा ए को भ्यालु ए, बी को भ्यालु बी भनेर यसरी दुईटा एलिमेन्टको भ्यालु चाहिँ सो गर्यौं। यो सक्यो। त्यसपछि क्लास इन भयो। ठीक छ, यो क्लास यति भयो। अब यसपछि यसबाट हामीले मेन फंक्सनमा गएर यहाँ अब्जेक्ट क्रिएट गर्यौं। फर्स्टमा क्रिएटिङ एन अब्जेक्ट भनेर यहाँ लेखेको छ र यो क्रिएटिङ एन अब्जेक्ट भनेर लेख्दा त्यसपछि गएर यहाँ test1 भनेर यहाँ एउटा अब्जेक्ट क्रिएट गर्यो। अब यो test1 भन्ने क्रिएट गरिसकेपछि के हुन्छ त यहाँ भन्दा यसले कन्स्ट्रक्टर अटोमेटिकली एक्जिक्युट हुन्छ। जब यो हामीले अब्जेक्ट क्रिएट गर्छौं कन्स्ट्रक्टर एक्जिक्युट हुने भनेको एउटा यो पोइन्टमा एक्जिक्युट हुने हो। अब कन्स्ट्रक्टर भनेको कुन हो त भन्दाखेरि यही हो, दिस इज द कन्स्ट्रक्टर। त कन्स्ट्रक्टर एक्जिक्युट हुने भनेपछि यसको यो पार्ट एक्जिक्युट हुन्छ। त्यस्तै अब सी आउट अब्जेक्ट t1 भनेर हामीले यसको भ्यालु डिस्प्ले गर्न खोज्यौं। t1.show यसले यो show लाई कल गर्यो। अब show लाई कल गरेपछि a र b को भ्यालु यो t1 भन्ने अब्जेक्टको a र b भन्ने डाटा एलिमेन्ट छ त्यसको भ्यालु के हुन्छ त्यही कुरो यहाँ शो गरेको छ र त्यो शो यसले यहाँ गर्छ, डिस्प्ले गरिदिन्छ। त्यसपछि प्रेस एनी की भन्यो, यो डिस्प्ले हुने भयो। अनि cin.get यो फंक्सन भनेको हामीले सी मा गेट ch भनेर जसरी लेख्थ्यौं जेको लागि त्यसले एउटा क्यारेक्टर इनपुट माग्या हो। कुनै एउटा क्यारेक्टर इनपुट नगर्दासम्म यो वेट गरेर बस्छ, प्रेस एनी की भनेर अड्किन्छ त्यही। त्यसपछि हामी कुनै एउटा की थिचौं, क्यारेक्टर इनपुट भयो, त्यो अगाडि बढ्छ। त्यसपछि क्रिएटिङ अनदर अब्जेक्ट, क्रिएटिङ अनदर अब्जेक्ट जस्ता तस्तै प्रिन्ट हुने भयो। त्यसपछि टेस्ट t2 भनेको फेरि माथि जस्तै यो अब्जेक्ट क्रिएट भयो। जुन माथि अब्जेक्ट क्रिएट भइरहेछ t1 त्यही किसिमले यहाँ पनि अब्जेक्ट क्रिएट भयो। नेक्स्ट लाइन सी आउट अब्जेक्ट t2 भनेको छ, यो जस्ताको तस्तै प्रिन्ट हुने भइहाल्यो। अनि के गर्यो यसले t2.show फेरि यो show लाई t2 ले कल गर्यो। अब t2 ले show लाई कल गरेपछि के देखाउँछ त भन्दाखेरि t2 को a र b भन्ने डाटा एलिमेन्टमा के भ्यालु छ त्यही यसले शो गर्ने हो। ल अब यसको आउटपुट के आउला भन्न सकिन्छ नि हैन। त फर्स्ट लाइन यसको आउटपुटमा क्रिएटिङ एन अब्जेक्ट भनेर आउँछ, त्यसमा कुनै पनि डाउट छैन। सुरुमै सी आउट क्रिएटिङ एन अब्जेक्ट भनेको छ त्यही आउँछ। अब नेक्स्ट लाइन के आउला, कन्स्ट्रक्टर एक्जिक्युटेड हैन, पक्कै पनि आउँछ। किन आउँछ, t1 भन्ने अब्जेक्ट क्रिएट गर्ने बित्तिकै यहाँ हाम्रो कन्स्ट्रक्टरलाई यसले कल गर्छ। हामीले यहाँ कल त केही पनि गरेका छैनौं, तर अटोमेटिकल्ली यसले सिधै यसलाई कल गर्छ। भनेको कन्स्ट्रक्टर कुनै पनि अब्जेक्ट क्रिएट गर्ने बेलामा अटोमेटिकल्ली एक्जिक्युट हुन्छ, मेमोरी सेटअप गरिदिन्छ। मेमोरी यसले कति सेटअप गरिदिने भयो भन्दाखेरि एउटा इन्टिजर एउटा क्यारेक्टर स्टोर गर्न मिल्ने मेमोरी सेटअप गरिदिने भयो, एलोकेट गरिदिने भयो t1 लाई। अनि त्यसपछि सँगसँगै त्यही मेमोरी लोकेसनमा a को भ्यालुले 0 राखिदिने भयो, b को भ्यालु ह्याश भनेर राख्ने भयो। अनि त्यसको तल लेखेको कन्स्ट्रक्टर एक्जिक्युटेड भन्ने यो चाहिँ आउटपुट स्क्रिनमा देखिन्छ।
अब 0 र ह्यास उसले एसाइन गर्छ मेमोरीमा बस्छ त्यो हामी तुरुन्तै त्यहाँ त देख्दैनौँ त्यसको लागि सो गर्नु पर्यो र यो त्यसपछिको लाइन अब्जेक्ट T1 भन्ने आयो सो गर्यौं सो गर्दाखेरि A को भ्यालु 0 B को भ्यालु ह्यास त्यही किसिमले प्रेस एनी की भन्छ प्रेस एनी की देन क्रिएटिङ एन अब्जेक्ट भनेर आउँछ फेरि यहाँनिर टेस्ट T2 अर्को अब्जेक्ट क्रिएट गर्यौं फेरि यसले पनि त्यही बेला यसलाई एक्जिक्युट गर्छ अटोमेटिकली अनि त्यसपछि यो केसमा पनि फेरि कन्स्ट्रक्टर एक्जिक्युटेड भनेर आउँछ र बाँकी अब्जेक्ट T2 अनि T2 को भ्यालु सो गर्दाखेरि यसको फाइनल आउटपुट हामी हेर्यौं भने आउटपुट यो फर्ममा देखिन्छ क्रिएटिङ एन अब्जेक्ट यो कहाँबाट आयो भन्दा माथि फर्स्ट लाइन यो आयो त्यसपछि कन्स्ट्रक्टर एक्जिक्युटेड यो अब्जेक्ट क्रिएट गर्दाखेरि यो एक्जिक्युट भयो यसबाट आयो अनि अब्जेक्ट T1 यहाँबाट आयो T1 डट सो ले A को भ्यालु 0 B को भ्यालु ह्यास जुन कन्स्ट्रक्टरले अलरेडी एसाइन गरिदिसकेको छ यहाँ त्यही भ्यालु यहाँ आयो अनि प्रेस एनी की भन्यो क्रिएट एनदर अब्जेक्ट कन्स्ट्रक्टर एक्जिक्युटेड अनि अब्जेक्ट T2 A को भ्यालु 0 B को भ्यालु ह्यास जतिवटा अब यसमा हामी जतिवटा अब्जेक्ट क्रिएट गर्दै जाउँ सबै अब्जेक्टमा कन्स्ट्रक्टरले के गरिदिन्छ त भन्दा A को भ्यालु 0 B को भ्यालु ह्यास यही भ्यालु एसाइन गर्दै राख्छ अनि अब्जेक्ट क्रिएट हुँदा हुँदै एउटा सर्टेन भ्यालु त्यसलाई एसाइन गरियो यो भयो कन्स्ट्रक्टरको एउटा बेसिक रोल अब अर्को एउटा इक्जाम्पल हेरौँ एउटा रेक्टेंगल भन्ने अर्को क्लास छ रेक्टेंगल भन्ने क्लास भित्र वाइड र हाइट दुईटा यो इन्टिजर प्यारामिटर इन्टिजर आर्गुमेन्ट एज अ मेम्बर अनि त्यसपछि यहाँनिर हेरौँ यो इन्ट वाइड र हाइट को एक्सेस स्पेसिफायर भनेको प्राइभेट यहाँ लेखे पनि नलेखे पनि क्लास भित्रको मेम्बरहरू बाइ डिफल्ट प्राइभेट हुन्छन् सो यो वाइड र हाइट भनेको प्राइभेट हुन् त्यहाँ माथि प्राइभेट नलेखे पनि अटोमेटिकली प्राइभेट भइहाल्यो त्यसपछि रेक्टेंगल भन्ने यो छ यो के हो भन्दा कन्स्ट्रक्टर हो अघि मैले जुन भने रेक्टेंगल भन्ने क्लास नेम छ यहाँ रेक्टेंगल भन्ने एउटा फंक्सन आयो विदाउट रिटर्न टाइप यो कन्स्ट्रक्टर हो तर यो कन्स्ट्रक्टर र अघि हाम्रो टेस्ट भन्ने कन्स्ट्रक्टरमा फरक के देखिन्छ यसको भित्र यहाँ दुईवटा इन्ट लेखेको छ भनेको आर्गुमेन्टहरू पास गरेको छ टेस्ट भन्ने अघिको कन्स्ट्रक्टरमा केही पनि थिएन आर्गुमेन्टको रूपमा केही थिएन जस्ट उसले इन्टरनल भित्र जे लेखेको त्यही काम मात्रै गर्ने हो अब यसमा हामीले आर्गुमेन्टहरू पठाउन सक्छौं अब्जेक्ट क्रिएट गर्ने बेलामा भ्यालुहरू सिधै यहाँबाट वाइडको भ्यालु कति हाइटको भ्यालु कति हामी डाइरेक्ट पास गर्न सक्छौं अघिको केसमा हामी पास गर्ने अप्सन थिएन जति त्यहाँ लेखेको छ जतिवटा अब्जेक्ट बनाए पनि त्यही सेम भ्यालु 0 र ह्यास एसाइन गर्दिन्थ्यो उले अब यसमा हाम्रो इच्छा अनुसार भ्यालु पठाउन पाउँछौं अर्को एरिया भनेको लेन्थ इन्टु ब्रेथ भनेको यहाँ वाइड र हाइट भनेको छ वाइड इन्टु हाइट एरिया भयो रेक्टेंगलको यो सिम्पल यसले एरिया रिटर्न गर्छ सक्यो अब यो कन्स्ट्रक्टर जुन माथि डिक्लेयर गर्यौं हामीले यो कन्स्ट्रक्टर डिफाइन गरेको छैन यसलाई यही क्लास भित्रै पनि डिफाइन गर्न मिल्छ क्लास बाहिर पनि डिफाइन गर्न मिल्छ अहिले यहाँ हामी बाहिर डिफाइन गर्दै छौं र क्लास बाहिर डिफाइन गर्दाखेरि अरु मेम्बर फंक्सनहरु क्लास बाहिर कसरी डिफाइन गर्ने भनेर जुन अस्ति हामीले पढेका थियौं अगाडि त्यही कुरा यसमा पनि लागू हुन्छ यो पनि मेम्बर फंक्सन नै हो अलिकति स्पेशल हो त्यति हो त्यसैले मेम्बर फंक्सनले जसरी डिफाइन गरिन्थ्यो मेम्बर फंक्सनलाई त्यही वेबाट यसलाई पनि डिफाइन गर्ने हो मेम्बर फंक्सनलाई क्लास बाहिर डिफाइन गर्दा हामी कसरी डिफाइन गरेका थियौं माथि कसरी लेख्थ्यौं हेडर याद छ नि हैन हजुर सर क्लासको नेम अनि स्कोप रेजोल्युसन अपरेटर त्यो भयो त्यो क्लास नेम भन्दा अगाडि पनि एउटा केही आउँथ्यो के आउँछ सर रिटर्न टाइप आउँथ्यो रिटर्न टाइप आउँछ त्यसैले रिटर्न टाइप हुन्छ क्लास नेम हुन्छ अनि स्कोप रेजोल्युसन अपरेटर त्यसपछि फंक्सनको नेम देन अरु आर्गुमेन्ट त्यसपछि डेफिनिसन त्यो एउटा स्ट्यान्डर्ड सिन्ट्याक्स हो कुनै पनि मेम्बर फंक्सन क्लास बाहिर डिफाइन गर्दाखेरि
र हामीले क्लासभित्र प्रोटोटाइप अथवा डिक्लेरेसन चाहिँ गरेको हुनु पर्यो अनि त्यही फङ्सनलाई बाहिर गएर त्यसरी डिफाइन गर्थ्यौँ। हो सेम कुरा यहाँ पनि कन्स्ट्रक्टरको केसमा पनि यो हाम्रो कन्स्ट्रक्टरको जस्ट डिक्लेरेसन हो, डिफिनिसन त केही पनि छैन। रेक्टेङ्गल भनेको नेम भयो कन्स्ट्रक्टरको, यो फङ्सन नेम, त्यसपछि गएर इन्ट भनेको दुईटा इन्टिजर हामी पास गर्छौँ भन्ने डिक्लेयर मात्रै गरेको छ र क्लासलाई यहीँ सक्यो। अब यसपछि यो रेक्टेङ्गल भन्नेलाई डिफाइन गर्न बाँकी छ। यो जस्ट बाहिर डिफाइन गरेर देखाइदिन खोजे मात्रै हो, भित्रै गर्न पनि पाइन्छ, अब बाहिर पनि गर्न पाइन्छ, यो पनि मेम्बर फङ्सन जस्तै। अब डिफाइन गर्दाखेरि यसरी जाने। अब यसमा मेम्बर फङ्सनमा रिटर्न टाइप हुन्छ, जस्तै यहीँनिर एरिया भन्नेमा अगाडि इन्ट छ, रिटर्न टाइप हुन्छ। यो एरियालाई बाहिर डिफाइन गर्नु परेको भए हामी के लेख्थ्यौँ, इन्ट अनि रेक्टेङ्गल अनि स्कोप रिजोल्युसन देन एरिया गरेर लेख्थ्यौँ। तर यसमा यो कन्स्ट्रक्टरको केसमा चाहिँ रिटर्न टाइप त हुँदैन कन्स्ट्रक्टरको, त्यही भएर रिटर्न टाइप यहाँ अगाडि आएन, त्यति मात्रै नहुने हो अरू फङ्सन जस्तो। नत्र यो रेक्टेङ्गल भनेको क्लास नेम आयो, स्कोप रिजोल्युसन आयो, यो रेक्टेङ्गल भनेको यसको यो नेम भयो फङ्सन नेम, अनि यो इन्ट एउटा आर्गुमेन्ट ए अर्को आर्गुमेन्ट बी, हामीले यसरी दुईटा आर्गुमेन्ट पास गर्ने भनेर यसरी लेख्यौँ। अब यसको डेफिनिसनमा त्यो फर्स्ट ए भन्ने आएको भ्यालु चाहिँ वाइटलाई एसाइन गर्यो, सेकेन्ड बीमा आएको भ्यालुलाई हाइटमा एसाइन गर्यो। त वाइट र हाइटमा एसाइन गर्दा नयाँ अब्जेक्ट जुन क्रिएट हुन्छ हाम्रो यो रेक्टेङ्गल भन्ने क्लासको, त्यो अब्जेक्टको वाइथमा यो हामीले ए को लागि पास गरेको भ्यालु जान्छ, हाइटमा बी को ठाउँमा पास गरेको भ्यालु जान्छ। त्यो भ्यालु हामी कहाँबाट पास गर्छौँ, अब्जेक्ट क्रिएट गर्ने बेलामै पास गर्छौँ है, त्यो किसिमले। यो भयो यसको डेफिनिसन, सक्यो। अब यति भइसकेपछि यहाँ मेन फङ्सनमा रेक्टेङ्गल रेक्ट 3 4, अब भ्यालु चाहिँ यसरी पास गर्नु पर्यो। रेक्टेङ्गल भनेको डाटा टाइप भयो अब हाम्रो क्लास नेम, त्यसको एउटा अब्जेक्ट रेक्ट भनेर यहाँ क्रिएट गरियो। त रेक्ट क्रिएट मात्रै गरिएन, यहाँ के गरियो, भ्यालु पनि पठाइयो। 3 र 4 भन्ने दुईटा भ्यालु यहाँबाट पास गरियो र यो 3 र 4 भ्यालु पास गरेपछि यो अटोमेटिकल्ली एक्जिक्युट हुन्छ कन्स्ट्रक्टर, र कन्स्ट्रक्टरको डेफिनिसन यहाँ छ माथि। जब हामी यो रेक्ट भन्ने अब्जेक्ट क्रिएट गर्छौँ विथ दिस टू भ्यालुज, यसले चाहिँ यसको प्यारामिटर म्याच गर्छ है, दुईवटा प्यारामिटर छ। अनि त्यसपछि यसमा उसले यो 3 भन्ने भ्यालु एमा पठाउने भयो, 4 भन्ने भ्यालु बीमा पठाउने भयो। र यो 3 भन्ने भ्यालु कहाँ कपी भएको छ, वाइथमा, यो 4 भन्ने भ्यालु बी चाहिँ हाइटमा। भनेपछि यो रेक्ट भन्ने जुन एउटा अब्जेक्ट बन्यो, यो रेक्ट भन्ने अब्जेक्टको वाइथको भ्यालु 3, हाइटको भ्यालु 4 यो एसाइन भयो र कन्स्ट्रक्टरले यो इनिसियलाइज गरिदियो। त्यस्तै अर्को अब्जेक्ट बनायो, फेरि त्यो एक्जिक्युट हुन्छ विथ दिस भ्यालुज, यो भ्यालु पास गर्छ र अटोमेटिकल्ली यो एक्जिक्युट हुन्छ र यसले यो रेक्ट बी भन्ने अर्को अब्जेक्टको लागि 5 र 6 यो वाइथ र हाइटमा एसाइन गर्छ। र यही किसिमले जति पनि अब्जेक्टहरू हामी क्रिएट गर्न सक्छौँ। अब यसको एरिया क्यालकुलेट गरेर प्रिन्ट गरौँ। एरिया इज इक्वल टु रेक्ट डट एरिया भनेर यो रेक्ट भन्ने अब्जेक्टले एरिया भन्ने फङ्सनलाई कल गर्यो। यो कल गर्दाखेरि त्यसको आफ्नो वाइथ र हाइटको मल्टिप्लिकेसन जति हुन्छ एरिया, त्यो एरिया यहाँ रिटर्न गर्छ। त्यस्तै अर्को अब्जेक्टले कल गर्यो रेक्ट बी डट एरिया, यसलाई कल गर्यो र यसले पनि त्यसको वाइथ र हाइट जे पठाएको छौँ हामीले त्यही भ्यालु त्यहाँ स्टोर भएको छ, त्यसको आधारमा यो एरिया रिटर्न गर्छ र फाइनल्ली रिटर्न 0, प्रोग्राम इन्ड। अब यसको आउटपुट कति आउला सजिलै गेस गर्न सकिन्छ हैन। कति आउँछ होला यसको, रेक्ट एरिया कोलन 12 अनि नेक्स्ट लाइनमा रेक्ट बी एरिया 30। अब त्यो फर्स्टको चाहिँ रेक्ट डट एरिया गर्दाखेरि 3 र 4 को मल्टिप्लाई आउने भयो 12, अर्को 5 र 6 को 30, लेन्थ इन्टु ब्रेथ त्यही भ्यालु आउने भयो। त्यसरी यसको एरिया यसरी आउँछ। अनि सिम्पल यो कन्स्ट्रक्टरमा हामीले यसरी भ्यालुहरू पनि पास गर्न सक्छौँ।
सिधै त्यहाँ मात्रै इनिसियलाइज नगरेर हामीले जति भ्यालु पठायो त्यसलाई उसले एसाइन गरिदिन्छ। यसरी आर्गुमेन्ट भएको कन्स्ट्रक्टर पनि डिफाइन गर्न सकियो। त्यही किसिमले अब युनिफर्म, अब यहाँ इनिसियलाइजेसनमा यहाँनिर हामी के देख्यौँ, रेक्ट अनि ब्र्याकेटमा यो भनेको फङ्सन कल गरे जस्तो किसिमले ब्र्याकेटमा पास गरेका छौँ भ्यालुहरू। फङ्सन कल गर्दा जस्तै यस्तै किसिमले पास गरिन्छ आर्गुमेन्ट, त्यही किसिमले स्मल ब्र्याकेटभित्र पास गरेका छौँ। त्यसको सट्टा यसको अर्को पनि अप्सन छ, जसलाई यो चाहिँ फङ्सनल फर्म भयो। फङ्सनल फर्ममा हामीले भ्यालु पास गरेका छौँ, तर यहाँ बिचमा रेक्टेङ्गल भनेर कल गरेका छैन, फङ्सनको नाम हामीले तोकेका छैन, जस्ट अब्जेक्ट क्रिएट गऱ्यौँ, भ्यालु पठाइदिउँ, अटोमेटिकल्ली उसले रेक्टेङ्गल भन्ने कन्स्ट्रक्टर कल गर्छ जुन माथि डिफाइन छ। यो भनेको फङ्सनल फर्ममा भ्यालु एसाइनमेन्ट गरेको भयो। अब त्यसको सट्टा अर्को युनिफर्म इनिसियलाइजेसन भन्छ, त्यसैलाई अर्को वेमा पनि लेख्न सकिन्छ। र यो फङ्सनल फर्म भनेको जस्ट अहिले हामीले गर्यौँ। अब यसको युनिफर्म इनिसियलाइजेसन भनेको विथ इक्वल साइन, अर यो भनेको एसाइनमेन्ट हैन। अरू अब्जेक्ट अरू भेरिएबलहरूलाई हामीले भ्यालु दिँदाखेरि इक्वल टु गरेर लेख्थ्यौँ, इन्टिजर एक्स इज इक्वल टु भनेर अनि भ्यालु दिन्थ्यौँ। हो त्यस्तै यहाँ पनि रेक्टेङ्गल रेक्ट इक्वल टु भनेर पनि भ्यालु दिन सकिन्छ। त्यो भ्यालु दिँदाखेरि कसरी दिने भन्दा हामीले जसरी स्ट्रक्चरलाई एरेलाई भ्यालुहरू एसाइन गर्थ्यौँ इनिसियल्ली, त्यही वेबाट इक्वल गर्ने। एउटा भ्यालु छ भने सिङ्गल भ्यालु ब्र्याकेटमा राखिदिने हो, मल्टिपल भ्यालु छ भने कमा कमा गरेर राख्दै जाने। यो पनि एउटा इनिसियलाइजेसन भ्यालुहरू विथ एसाइनमेन्ट अपरेटर यसरी एसाइन गर्न सकिन्छ। अर्को हामीले अब्जेक्ट क्रिएट गर्दाखेरि यसरी अघि जुन स्मल ब्र्याकेटमा लेख्यौँ त्यो कुरालाई यसरी कर्ली ब्र्याकेटमा यसरी पनि भ्यालुहरू राख्न सकिन्छ। र यसरी कर्ली ब्र्याकेटमा भ्यालुहरू यसरी एसाइन गर्नुलाई यसलाई एउटा नाम दिएको छ, युनिफर्म इनिसियलाइजेसन भन्छ है। पुरानो कम्पाइलरहरूमा यो अप्सन दिएको थिएन यसरी, अहिलेको कम्पाइलरहरूमा यो अप्सनले काम गर्छ। यसरी यो भ्यालुहरूलाई हामीले कर्ली ब्र्याकेटभित्र कमा कमा गरेर जतिवटा भ्यालु छ यसरी पठाउन सक्छौँ अब्जेक्ट क्रिएट गर्ने बेलामै है। यो युनिफर्म इनिसियलाइजेसन भनेको यो भयो। अब यो लास्टको जुन युनिफर्म इनिसियलाइजेसन छ यसैलाई हामीले एसाइनमेन्टको रूपमा युज गर्ने। मल्टिपल भ्यालु भने मैले अघि भनिहालेँ, यसको अगाडि यहाँनिर इक्वल साइन पनि युज गर्न सकिन्छ। इक्वल साइन भनेको यहाँनिर गएर यहाँनिर चाहिँ एसाइनमेन्ट अपरेटर राखेर पनि यसरी भ्यालुहरू पठाउन सकिन्छ। यो भनेको ट्रेडिसनल वेबाट जुन एरे स्ट्रक्चर इनिसियलाइज गरे जस्तो भयो। यो इक्वल पनि नराख्ने जुन अहिलेको सिन्ट्याक्स छ, अहिलेको लेटेस्ट, यो भनेको दिस इज द युनिफर्म इनिसियलाइजेसन अफ डाटा एलिमेन्ट अफ द अब्जेक्ट अफ क्लास, यो पार्ट भयो। अब यो युनिफर्म इनिसियलाइजेसनमा जस्तै एउटा इक्जाम्पल ल यहाँ हेरौँ, सर्कल भन्ने एउटा क्लास छ यहाँ। यसको एउटा डाटा एलिमेन्ट डबल टाइप रेडियस, त्यसपछि पब्लिक सर्कल डबल आर रेडियस आर। यो के हो? यो के होला त? कन्स्ट्रक्टर। यो सर्कल डबल आर रेडियस इक्वल टु आर लेखे, यो के हो? कन्स्ट्रक्टर। कन्स्ट्रक्टर। अब यो सर्कल भनेर जुन क्लास नेम छ त्यही नेममा विदाउट रिटर्न टाइप कुनै फङ्सन डिफाइन छ भने कन्स्ट्रक्टर भनेर चिन्नु पर्यो कुनै पनि प्रोग्राममा। त यो कन्स्ट्रक्टर हो। यसले के गर्छ, जस्ट एउटा आर्गुमेन्ट अघि जस्तै हामीले रेक्टेङ्गलमा दुईवटा भ्यालु पठाएको थियौँ वाइड्थ र हाइट भनेर, त्यस्तै यसमा रेडियसको लागि एउटा भ्यालु पास गर्छौँ हामीले अब्जेक्ट क्रिएट गर्ने बेलामा। अनि त्यो भ्यालुले यो रेडियस भन्ने डाटा एलिमेन्ट त्यो अब्जेक्टको डाटा एलिमेन्टलाई एसाइन गरिदिन्छ। यसको काम त्यति हो। मेमोरी क्रिएट गर्ने काम त अलरेडी छँदैछ, मेमोरी क्रिएट उसले आफै गर्छ। र हामीले दिएको एक्स्ट्रा काम भनेको जे भ्यालु यहाँबाट पास गर्छौँ त्यो भ्यालु त्यो अब्जेक्टको रेडियसमा एसाइन गर्छ। अब यो सर्कमफेरेन्स यसको क्यालकुलेट गऱ्यौँ अघि एरिया गरे जस्तै। यो सर्कमफेरेन्स भन्ने फङ्सन रिटर्न टाइप डबल रिटर्न 2 इन्टु रेडियस इन्टु 3.14159265 भनेको यो पाईको भ्यालु भयो, 2 भयो, 2 पाई आर। सर्कलको सर्कमफेरेन्स त्यही हो 2 पाई आर।
अनि त्यसपछि यो क्लास सक्यो। अब मेन फंक्सनमा इनिशियलाइजेसन मेन देखाउन खोजेको यहाँ युनिफर्म इनिशियलाइजेसन, ओल्डर इनिशियलाइजेसन अनि फंक्सनल टाइपको इनिशियलाइजेसन, असाइनमेन्ट सबै कुरा कसरी गर्न सकिन्छ त्यसलाई हेरौँ। र यो फर्स्टमा सर्कलको एउटा अब्जेक्ट C1 भनेर क्रिएट गर्यौँ। र यो भनेको फंक्सनल फर्म भयो। फंक्सनमा आर्गुमेन्ट पठाए जस्तै गरी अब्जेक्टमा हामीले यहाँ 10.0 पास गर्यौँ। यो गर्दाखेरि अटोमेटिकल्ली यसले कन्स्ट्रक्टरलाई कल गर्छ र कन्स्ट्रक्टर हाम्रो यहाँ छ। र यो कन्स्ट्रक्टरलाई कल गरेपछि यो 10 भन्ने भ्यालु कहाँ जान्छ भन्दा C1 भन्ने अब्जेक्टको रेडियस भन्ने डाटा एलिमेन्टमा 10 भन्ने स्टोर भयो, जुन काम यहाँ कन्स्ट्रक्टरले यहाँनिर गरेको छ। अब यही कुरालाई यस्तै इनिशियलाइज गर्ने पार्टलाई यसरी पनि लेख्न सकिन्छ। ठीक छ, डाइरेक्ट असाइनमेन्ट विथ असाइनमेन्ट अपरेटर। सिंगल भ्यालु छ भने सिधै हामीले यसरी लेख्न सक्छौँ। अब यो C2 भन्ने अब्जेक्ट क्रिएट भयो र यो 20 भन्ने भ्यालु अटोमेटिकल्ली उसले यो यहाँ आर्गुमेन्टको रूपमा लिन्छ र त्यसलाई रेडियसमा यो C2 को रेडियसमा 20 भ्यालु असाइन गर्छ। यो पनि गर्न पाइयो। अब मल्टिपल भ्यालु छ भने फेरि त्यसलाई ब्र्याकेटमा लेख्नुपर्छ। अर्को युनिफर्म इनिशियलाइजेसन भनेको यो भयो। र युनिफर्म इनिशियलाइजेसनमा हामीले जस्ट स्मल ब्र्याकेटलाई कर्ली ब्र्याकेटले रिप्लेस गरिदिउँ। भ्यालुहरू एउटा दुईटा तीनटा जति छ त्यही अनुसार कमा कमा गरेर लिस्टिङ गर्दै जाने। यसले पनि त्यही काम गर्छ। जुन त्यो C1 मा 10 पठाउँदा जे भएको थियो, C2 मा 20 असाइन गर्दा जे भएको थियो, C3 मा 30 असाइन गर्दा पनि त्यही हुने हो। भ्यालु यो 30 जान्छ, रेडियसमा 30 जान्छ। अब अर्को C4 यो प्लेन वर्ल्ड डाटा स्ट्रक्चर POD लाइक भन्छ। लाइक एरे अनि स्ट्रक्चरमा हामीले इनिशियलाइज गर्दा यस्तै किसिमले लेख्थ्यौँ। ब्र्याकेटमा भ्यालुहरू विथ असाइनमेन्ट अपरेटर र C4 मा यो भ्यालु यसरी पठायो भने यसरी पनि गर्न मिल्यो। अनि यो डिफ्रेन्ट अप्सन छ। हामीले भ्यालुहरू पास गर्दाखेरि कन्स्ट्रक्टरमा विथ आर्गुमेन्ट कन्स्ट्रक्टर छ भने त्यसमा इनिशियलाइज गर्ने भ्यालुहरू पठाउँदाखेरि यो फरक फरक अप्सनमा पठाउन सकिन्छ। अब यसपछि हेरौँ C1 को सर्कमफेरेन्स, C1 डट सर्कमफेरेन्स कल गऱ्यौँ, C2 को सर्कमफेरेन्स, C3 को सर्कमफेरेन्स, C4 को सर्कमफेरेन्स। अब यो कति आउला भन्दाखेरि यो 2πr रेडियसको भ्यालु यहाँ जति जति पास गरेको छ त्यसको आधारमा C1, C2, C4 को यो सर्कमफेरेन्स 2πr फर्मुलाले जे आउँछ त्यही भ्यालु लास्टमा आउने हो। र यसको रिजल्ट हेऱ्यौँ भने यसरी फरक फरक रिजल्ट आयो, जति भ्यालु पठाछौँ त्यही बेसमा। त जस्ट यो प्रोग्राममा देखाउन खोजेको पार्ट हो, अरू सबै त्यही हो कन्स्ट्रक्टरको काम। र हामीले यहाँनिर यो पार्टलाई फोकस गरे हो। यो फरक फरक वेबाट यसरी अब्जेक्टमा भ्यालुहरू पठाउन सकिन्छ एट द टाइम अफ अब्जेक्ट क्रिएसन। ल ठिक छ, अगाडि जाउँ। अब मेम्बर इनिशियलाइजेसन इन कन्स्ट्रक्टर। कन्स्ट्रक्टरमा मेम्बरहरूलाई इनिशियलाइज गर्दाखेरि जुन हामीले भर्खरै इनिशियलाइजेसनको कुरा गऱ्यौँ, यो इनिशियलाइजेसन गर्दाखेरि कसरी के गर्ने, अघिको एक्जाम्पल हामी के गरेका थियौँ, रेक्टेङ्गल भनेर लेखेर रेक्टेङ्गलमा कन्स्ट्रक्टर डिफाइन गरिसकेपछि भ्यालुहरू एज अ फङ्सनको फर्ममा हामीले आर्गुमेन्ट डिफाइन गरेका थियौँ। र त्यो फङ्सनको आर्गुमेन्टमा जे भ्यालु आउँछ रेक्टेङ्गलमा त्यसलाई डाइरेक्टली वाइड अनि हाइट भन्ने दुईटा भेरिएबलमा असाइन गरिएको थियो सिधै इक्वल भनेर। अब त्यही पार्टलाई अलिकति चेन्ज गरेर अर्को पनि फर्मेट छ। त्यो कस्तो भन्दाखेरि यसमा कोलन भन्ने अपरेटर फङ्सनको कन्स्ट्रक्टरको बडी भन्दा माथि हेडरमा सँगसँगै यो कोलन युज गरेर अनि लिस्ट अफ इनिशियलाइजेसन अफ क्लास मेम्बर जुन जुनलाई इनिशियलाइज गर्ने हो भ्यालु त्यसलाई यो कोलन भन्दा पछाडि लिस्ट गरेर लेख्न सकिन्छ एज अ फङ्सनल फर्ममा। जस्तै इक्जाम्पल यो भने के हो भन्दाखेरि जस्तै हामीले अघि यसरी डिफाइन गरेका थियौँ
हैन, यो अघिको क्लास एरिया भयो, रेक्टेंगल इन्ट यो कन्स्ट्रक्टर भयो, त्यही क्लासलाई फेरि यहाँ रिकल गरौँ। यो कन्स्ट्रक्टर हो, यसमा हामी दुईटा आर्गुमेन्ट त पठाउँछौँ जसरी पनि, जसरी पठाए पनि दुईटा भ्यालु त पास गर्छौँ अब्जेक्ट क्रिएट गर्ने बेलामा। अब त्यसलाई हामीले कन्स्ट्रक्टर डिफाइन गर्दाखेरि कसरी लेख्न सकिन्छ भन्दा एउटा त अघि लेख्यौँ त्यही हो, अर्को यो कोलन अपरेटर युज गरेर त्यसपछि त्यो सँगसँगै लिस्टिङ गर्न सकिन्छ भेरिएबलहरूलाई जसलाई इनिसियलाइज गर्ने। त्यो भने कस्तो हो भन्दाखेरि जस्तै फर्स्टमा यो हाम्रो नर्मल अघि लेखेको कुरा भयो, यसमा सिम्पली x को भ्यालु वाइथमा एसाइन गर्यो, y को भ्यालु यो हाइटमा एसाइन गर्यो, यो अघिको केस भयो। अब यही कुरालाई हामीले यसरी लेख्न सकिन्छ, मेम्बर इनिसियलाइजेसन सेपरेटली गर्दाखेरि यो रेक्टेंगल यो डिफिनेसन यहाँसम्मको पार्टमा केही पनि चेन्ज भएन, यो फंक्सनको हेडर भइहाल्यो। अनि यहाँनिर कोलन गरेर मेम्बरलाई सेपरेटली इनिसियलाइज गर्ने। यो x भन्ने भ्यालुमा जे आउँछ त्यो वाइटलाई दिने भन्नु पर्यो भने वाइटलाई ब्र्याकेटमा x यसरी पठाउनु, ठिक छ। अल्टरनेटिभ यस्तो पनि लेख्न सकिन्छ। अनि त्यस्तै एउटा हाइटको भ्यालु y भने यसमा हामीले दुईटा मिक्स युज गर्यौँ, एउटालाई यहाँबाट एसाइन गर्यौँ, अर्कोलाई पहिलाको जस्तै किसिमले एसाइन गर्यौँ। एउटा यो अब दुवैलाई यसै गर्छु भन्यो भने इभन यसरी लेख्न पनि पाइयो, वाइटलाई x भन्ने भ्यालु दियो, हाइटलाई y भन्ने भ्यालु दियो, इन्डिभिजुअल मेम्बरलाई यसरी एउटा एउटा भ्यालु यो एसाइन गर्यौँ भनेर यो किसिमले कोलन पछाडि यहाँ जतिवटा छन् जतिवटा डाटा एलिमेन्ट एसाइन गर्नुपर्ने हो त्यही किसिमले यहाँ कमा कमा गर्दै यसरी पनि लेख्न सकिन्छ। तर यसरी लेखेर यति लाइन एक लाइन लेखेर हुँदैन, यहाँ यो अर्को पाटो पनि भुल्नु भएन, यो ब्र्याकेट चाहिँ फेरि कम्पलसरी हुनु पर्यो, इम्पिटी। त यो इम्पिटी ब्र्याकेट भनेको दिस इज द फंक्सन बडी। अब यसमा फंक्सन बडीमा यहाँ यो थियो, यसको फंक्सन बडी यो हाइट इज इक्वल टु y भयो, यति पनि थियो। अब यसमा फंक्सन बडी केही पनि छैन किन दुईटै पार्ट यहाँ माथि नै हामीले मेम्बरको रूपमा इनिसियलाइज गरिसक्यौँ। यो गरिसकेपछि यसको लागि फेरि यहाँ भित्र डिफाइन गर्नुपर्ने त केही छैन, यदि छ भने अरू केही लेख्न सकिन्छ, यो केसमा छैन भने इम्पिटी ब्र्याकेट यहाँ चाहिँ राखिदिने। So this empty brackets indicates the constructor has no body, no function body other than initializing its member at the header part. यहाँ चाहिँ इनिसियलाइज गर्ने पार्ट जुन छ यो बाहेक अरू काम यसको एक्स्ट्रा छैन, त्यही भएर यहाँ खाली राखियो। हो यो किसिमले फरक फरक वेमा हामीले भ्यालुहरू इनिसियलाइज गर्न सक्छौं। यो कन्स्ट्रक्टरमा यो धेरै अप्सनहरू छ कसरी लेख्ने भन्ने, तर यो सबभन्दा सिम्पल अप्सन भनेको यो फंक्सन डिफाइन गरे जस्तो यताउता दायाँ बायाँ केही गर्नु पर्दैन, सिम्पली फंक्सन डिफाइन गरे जस्तो यही किसिमले फंक्सनको बेसिक डेफिनेसन जसरी गर्छौं त्यही वेबाट गर्यो भने यो चाहिँ सिम्पल वे भयो। त यो अरू वे पनि यसरी गर्न सकिन्छ, यो पनि अप्सन छ। अलिकति यो पोइन्टरको बारेमा अगाडि पढ्यौं। अब पोइन्टर स्ट्रक्चरमा पनि युज गर्न सकिने भयो, एरेमा पनि युज एरे र पोइन्टरको रिलेसन पनि पढ्यौं हामीले। त्यसपछि अब स्ट्रक्चर जस्तै आएर क्लासमा पनि पोइन्टरको युज कसरी हुन्छ त्यसलाई हेर्दाखेरि सेम हो। स्ट्रक्चरमा जसरी युज गर्यौं पोइन्टर यहाँ पनि एक्ज्याक्टली त्यही हो, केही पनि फरक छैन किन स्ट्रक्चरकै इन्हान्समेन्ट क्लास हो। स्ट्रक्चर भित्र हामीले जसरी लेख्छौं क्लासमा पनि त्यही। र स्ट्रक्चरको भेरिएबल बनाइसकेपछि पोइन्टर भेरिएबल हामीले अब्जेक्टको रूपमा यसमा आर्गुमेन्टको रूपमा पनि पास गरेका थियौं फंक्सनमा, पोइन्टर भेरिएबल बनाएर एड्रेस पठाउने काम। त्यस्तै क्लासमा पनि क्लासको अब्जेक्टहरूलाई एज अ एड्रेसको रूपमा पास गर्ने, पासिङ बाई एड्रेस त्यो पनि गरेका थियौं। त्यही कुरा यो पोइन्टर भन्ने बित्तिकै पोइन्टर कस्तो चाहियो, जुन क्लास हो त्यही टाइपको पोइन्टर बनाउनु पर्यो। जस्तै इक्जाम्पलको लागि हाम्रो रेक्टेंगल भन्ने जस्ट डिक्लेयर गरेका क्लासको लागि कुनै पोइन्टर बनाउनु पर्यो भने रेक्टेंगल भन्ने टाइपकै चाहियो, अनि यो चाहिँ पोइन्टरको नेम। अनि त्यसपछि यो पोइन्टरले कसको एड्रेस राख्न सक्छ भन्दा यो रेक्टेंगल भन्ने क्लासको कुनै पनि अब्जेक्टको एड्रेस यसले
लिन सक्छ, त्यसलाई हामीले एसाइन गर्न सक्छौँ। अब जब त्यसले एड्रेस पाउँछ, डट गरेर जुन कल गर्थ्यौँ मेम्बरलाई, त्यसको ठाउँमा यो एउटा डटको सट्टा यो अपरेटर भन्ने थाहा छँदैछ, एरो। ठिक छ। यति गरिसकेपछि अब हामी जस्तै एक्जाम्पल हेरौँ। यो रेक्टेङ्गल अघिको केस भयो, मैले यहाँ लास्टमा जुन कन्स्ट्रक्टरलाई इनिसियलाइज गरेको देखाएको थिएँ त्यही सिन्ट्याक्स फर्मेट यहाँ लेखेँ। रेक्टेङ्गल इन्ट एक्स इन्ट वाइ, र यो वाइटलाई एक्स भन्ने भ्यालु, हाइटलाई वाइ भन्ने भ्यालु, अनि इम्पिटी ब्राकेट। यो कन्स्ट्रक्टर एरिया यहाँ डिफाइन भयो, रिटर्न वाइट इन्टु हाइट। क्लास सक्यो। मेन फङ्सन, अब R1 भन्ने एउटा रेक्टेङ्गलको अब्जेक्ट 3 र 4 भ्यालु पठायौँ, यसले एक्सलाई 3 वाइलाई 4 पठाउँछ, वाइट र हाइटको भ्यालु एसाइन गर्छ फर अब्जेक्ट R1। त्यसपछि यो दुईटा तिनटा पोइन्टरहरू, यहाँ तीनवटा पोइन्टरहरू बनाइयो, PTR1 PTR2 PTR3 है। अब यो पोइन्टरहरू के को लागि युज गर्न सकिन्छ भन्दा कुनै पनि अब अब्जेक्ट रेक्टेङ्गल भन्ने क्लासको अब्जेक्ट को एड्रेस स्टोर गर्नु पर्यो भने त्यति बेला यसरी अरू इन्टिजर क्यारेक्टर भेरिएबल जस्तै सिमिलर PTR पोइन्टर नेम इज इक्वल टु एड्रेस अफ अब्जेक्ट नेम। यो R1 को एड्रेस यसले पायो। अब हामी यो PTR भन्ने नेमबाट R1 लाई एक्सेस गर्न पाउँछौँ डाइरेक्टली। अब अर्को PTR2 नयाँ अर्को पोइन्टर हामीले यसलाई नयाँ अब्जेक्ट एउटा बनायौँ, त्यसको लागि न्यू भनेको यो डायनामिक मेमोरी ह्यान्डलिङ गर्दाखेरि कुनै पनि इन्टिजर भेरिएबल नयाँ बनाउनु पर्यो हामीलाई भने न्यू इन्ट भनेर लेखिन्थ्यो। एरे बनाउनु पर्यो भने न्यू डाटा टाइप अनि साइज कति हो त्यो दिइन्थ्यो। त्यही किसिमले यहाँ न्यू रेक्टेङ्गल भनेको न्यू रेक्टेङ्गल टाइपको एउटा अब्जेक्ट बनाउँछ यसले, र भ्यालु चाहिँ यो पास गर्छ। यो R1 भन्ने यहाँ चाहिँ नाम भयो, यसको छुट्टै नाम केही छैन, मेमोरी एलोकेट गरिदिन्छ न्यू भन्ने बित्तिकै एउटा अब्जेक्टलाई, अनि भ्यालु चाहिँ 5 र 6 पास गर्छ। त्यो भ्यालु नयाँ बनेको अब्जेक्टको मेमोरीमा स्टोर हुन्छ, र त्यसलाई कसले पोइन्ट गर्छ, एड्रेस कसले लिन्छ त्यसको भन्दाखेरि यो PTR2 ले। अब अर्को PTR3 भनेको न्यू रेक्टेङ्गल 2। अब यहाँ एरे डिफाइन भयो, यो भनेको एरे अफ पोइन्टर्स, यो पोइन्टरको एरे डिफाइन भयो। र यो रेक्टेङ्गल 0 रेक्टेङ्गल 1 भन्ने दुईटा भ्यालु रेक्टेङ्गल टाइपको दुईटा अब्जेक्ट यहाँ डिफाइन भयो। र फर्स्ट अब्जेक्टमा यो भ्यालु, सेकेन्ड अब्जेक्टमा यो भ्यालु जाने गरी अब यहाँ युनिफर्म इनिसियलाइजेसन भनेको थियो अघि जुन, त्यस किसिमले यहाँ भ्यालु पठाएको छौँ। अब त्यसपछिको काम भनेको अब हामीले नयाँ बनेको अब्जेक्टहरू यहाँ कति भयो, R1 एउटा अलरेडी डिक्लेयर छ, पोइन्टर 1 ले R1 को एड्रेस राख्यो, पोइन्टर 2 ले नयाँ कुनै अब्जेक्ट बन्यो, 5 र 6 भ्यालु छ त्यसको, वाइड र हाइट। पोइन्टर 3 ले दुईवटा अब्जेक्टको एरे बनाएको छ यहाँ, त्यसलाई पोइन्ट गरेको छ भने पोइन्टर 3 0 गर्यो भने फर्स्ट अब्जेक्ट, पोइन्टर 3 1 गर्यो भने त्यो सेकेन्ड वाला अब्जेक्टलाई पोइन्ट गर्छ। अब एरिया हेरौँ, R1 को एरिया R1 बाट कल गर्यौँ, त्यही R1 को एरिया हामीले पोइन्टर 1 गरेर पनि कल गर्न सक्छौँ यसरी। अब R1 डट एरिया गरेको थियो भने डटको सट्टा यहाँ PTR अनि एरिया यसरी कल गर्यो। PTR2 ले एरिया कल गर्यो भनेपछि यो भ्यालुको आधारमा एरिया आउँछ। अब PTR3 मा चाहिँ दुईटा छ, एउटा 0 डट एरिया, एउटा 1 डट एरिया। अब यो एरे नोटेसनमा युज गर्यो भने यहाँ डट युज गर्नुपर्छ, यो पोइन्टर भए पनि। अर्को पोइन्टर नोटेसनमा गयो भने त्यसैलाई PTR3 प्लस 0 अनि त्यसपछि एरो गरेर त्यसरी लेख्न सकिन्छ। अनि PTR1 डट एरिया, यसको पनि भ्यालु। अब यो डिलिट PTR2, यसले जुन एलोकेट गरेको थियो मेमोरी, त्यसलाई अब यहाँ चाहिएन, फर्दर यसपछि चाहिएन, हामीले डिलिट गर्यौँ, यसलाई कल गर्यौँ, यसले लिएको जुन मेमोरी छ सबै रिलिज गरिदिन्छ। अर्को चाहिँ एरे, यो एरे हो, PTR3 ले एरेलाई रिप्रेजेन्ट गरेको छ भने त्यति बेला अब यहाँनिर ब्राकेट यसरी पास गर्नुपर्छ। यही कुरा अगाडि डिलिट पढ्दाखेरि मैले भनिसकेको थिएँ, त्यही सम्झ्यौँ। अब फाइनल्ली यसको आउटपुट हामी हेऱ्यौँ भने यसरी आउँछ। R1 को एरिया R1 ले दिइहाल्यो यहाँ, यो भनेको 3 × 4 12। PTR1 को एरिया भनेको त्यही 12 आछ, किन भन्दा R1 लाई नै यसले पोइन्ट गरेको छ।
त्यस्तै PTR2 को एरिया 5 × 6 30 हाइट इन्टु वेट अनि PTR3 0 को एरिया 10 10 भनेको यो भ्यालुबाट आयो 2 × 5 PTR3 1 को एरिया 3 × 6 18 यसरी र कुनै पनि पोइन्टर अब्जेक्टमा कसरी युज गर्ने त्यो चाहिँ नर्मल्ली हामीले अरु डाटा टाइपमा पोइन्टर कसरी युज गर्छौं त्यस्तै यसमा पनि त्यही किसिमले प्रयोग गर्ने हो अब त्यो भन्दा एक्स्ट्रा फरक केही छैन खाली यसमा डाटा टाइप जे हो जस्तो अब्जेक्ट बनाएको हो त्यही टाइपको अब्जेक्ट बनाउनु पर्यो ठीक छ सुनिराखेको छ हैन हजुर सर अब आज टाइम आजलाई यति गरौँ है हस् सर